अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि म मिस्टर उथल पुथल हो म बाँच्दासम्म यो देशमा उथल पुथल छ उथल पुथल त कालमा पनि धेरै देखिएको थियो एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नु तोड्नुभयो भन्नै पर्यो यो राजनीतिक बेमानी यहाँलाई सुनाउन चाहन्छु त्यो के हो नि हामीले नेपाल चलायौँ मात्रै हामीले बनाउन सुरु नै गरेनौ काम हाम पन्थी नाम बाम त्यस्तो हुन्छ छातीय हात राखेर भन्नुहोस् बामपन्थी साथीहरूमा फेरि बालकोटबाट सुइकेर यता चाहिँ बुढानेलेख आउनुभयो त्यति बेला पनि सबैको समर्थन छ फेरि के हो यो राजनीति अनि अहिले व्यापक चाहिँ नारा के लाग्छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता कति चोटिलो नारा वामपन्थीको निश्चित चरित्र हुन्न सिद्धान्त हुन्न कार्यक्रम हुन्न आचरण हुन्न वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ काम खामपन्थी नाम वाम त्यस्तो हुन्छ छातीय हात राखेर भन्नुहोस् वामपन्थी साथीहरू चरित्र के छ के गरिरहनु भएको तपाईँहरूले त्यसो भए उनीहरूले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए सहकारीको यत्रो चर्का कुरा गर्नुहुन्छ तपाईँहरूले अब त्यो जसले सहकारीको नाममा चाहिँ भरमा लुट मजा छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनुहोस् त कतिको नेपाली जनता सहकारीबाट लुटिए छन् त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन् त कसले बुझे होइन तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ इतिहास के छ त्योसित मतलब छैन कलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्ने विदेशीको एजेन्डा बोक्न परे बोक्ने तर सत्तामा ज्यान गए नछोड्ने सैद्धान्तिक रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो तर उहाँले कारण दिँदा त एउटा दुइटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिएको दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा त्यही पनि हामीले यसलाई सकारात्मक रूपमा नै लिएका छौँ कि कमसेकम एउटा राजनीतिक सिद्धान्तको आधारमा कमसेकम ध्रुवीकरण नेपाली राजनीतिको हुँदैछ र त्यो जनताको लागि पनि सकारात्मक सुखद पक्ष हो अरूको लागि पनि सुखद पक्ष हो र यसले जुन एउटा प्रवृत्ति खासमा देखायो यसलाई म भ्यागुते प्रवृत्ति भन्छु बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला तर अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला म चाहिँ भन्न चाहन्छु कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ कताखेर बुलुकको उफ्रिहाल्नुहुन्छ कुन बेला थाहै हुँदैन र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गइ जाँदाखेरि त केही थिएन सातवटै प्रदेशका सरकारहरू पनि गल्लाम गल्लुम ढालिदिन्छन् अनि जनताले यातना भोग्नुपर्ने यो देशले यातना खेप्नुपर्ने देशले घाटा बेहोर्नु पर्ने अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि म मा, मा मिस्टर मा मा उथल पुथल हो म बाँच्दासम्म यो देशमा उथल पुथल भइराख्नेछ मान उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ त्यो पनि उहाँले याद राख्नुपर्ने कुरा हो किनभने हामीले पनि यहाँ आफ्नै जीवन मेरो धेरै उमेर भएको छैन तर यहाँ हेरेका छौँ जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ कति बेलासम्म आफ्नो रासिङ हासन बचाउन सक्नुहुन्छ त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने जस्तो आरोप लगाइदिने दिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ नेपाली काङ्ग्रेस होस् कि एमएलए होस् कि माओवादी होस् सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदान र सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताका तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन यो यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ यो भ्याक्ति प्रवृत्ति दोहोरिराख्छ रातारात सत्ता परिवर्तन भइराख्ने छ त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र यसको मतलब यो हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ आज मानौँ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ मानौँ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त कहिले हुने थियो उहाँ पाँच वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो कस कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो त्यही भएर अबको निकास यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ सदनमा सहकारी गरौँ भन्न चाहन्छौँ निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो म सामान्य सभामुख सभामुख मार्फत जानकारी गराउन चाहन्छु एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ सहकार्य नगरौँ राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम दुईको निर्वाचन जित्छ पनि सामान्य सभामुख महोदय राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर एघार बाह्र र तेह्रमा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ तर हामीले कुनै पनि पार्टीहरू नेपाली रा, नेपाल राजनीतिको इतिहासमा इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ कि हामीलाई के, के, हामी के लाग्छ भने समाज रूपान्तरण हुने भनेको देश बन्ने भनेको समुच्चनमा हो समग्रतामा हो हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर हामीले मात्रै जानेर यो समाज बन्दैन दे यो देश रूपान्तरण हुँदैन यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीति कर्मीहरू सबै राम्रो हुनुपर्छ त्यो सबैको पहल कदमी मात्र देश बन्छ भन्ने हामीलाई विश्वास छ यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफआफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग शंग, दलहरूसँग हाम्रो वैमनस्यता छैन हो हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ त्यति बेला पनि हामीलाई पीडा थियो यो देश नबन्नुको नबनेको कारणले पीडा थियो मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ गठबन्धन भइरहन्छ सामान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु सुशासन कायम गरौँ गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ विधिको शासन कायम गरौँ सामाजिक न्याय स्थापित गरौँ महिला दलित मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ यति गरौँ न हामीले गठबन्धन गर्नै पर्दैन देश गठबन्धन नगरे पनि बन्छ तर हामीले यति चाहिँ गर्नुपर्छ तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न प्रश्न त्यो होइन मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो मुख्य प्रश्न प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न यत्रो उपलब्धि गरेका छौँ हामीले संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो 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 क्षेत्रकै सबैभन्दा दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो यसलाई बचाउनु पर्दैन भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने अनि व्यवस्था बनाउनु बनाउनुपर्ने कानुनहरू नबनाउने नीति नबनाउने निर्माण नगर्ने व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने सरकार मात्रै बनाइरहने यस्तो हुँदैन यसो हुँदैन तसर्थ योपालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ जनतालाई साँची राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ सामान्य सभामुख महोदय अघि यहाँ कुरा आयो हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो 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 सहजता थियो आलोचना मात्रै गर्ने त्यो सहजता थियो तर एउटा राजनीतिक कर्मीका हिसाबमा एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन समाधान पनि दिनुपर्छ प्रश्न गर्न सजिलो छ जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन हाम्रा विषयमा हाम्रा हामीमाथि सद्भाव राख्नेहरू हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन तपाईँहरू ढुक्क भएर बस्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ सामान्य सभामुख महोदय भारतीय कवि पासको एउटा कविताको लाइन छ कविता धेरै लामो छ तर उहाँले भन्नुहुन्छ मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन् अप्ठ्यारा त आउँछन् जान्छन् तर जब मान्छेको सपनाको हत्या हुन्छ जब मान्छेको सपना मर्छ त्यो सबैभन्दा खतरनाक अवस्था हो राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्नै झन्नै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ त्यो सपनालाई जगाएको छ यसर्थ पनि हामी सरकारमा छौँ यसर्थ पनि हामी नेपाली जनतालाई जनताको हित गर्न चाहन्छौँ सामान्य सभामुख महोदय हामीले संसदमा पनि संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान् मुद्दा उप हाम्रा आफ्ना बुझाइहरू होलान् तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्त गरेर नमस्कार गर्ने गरेका छौँ यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टम उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौ नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन तर हामीले किन गर्न सकेनौँ विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ यो भएन भनेका छौँ त्यो भएन भनेका छौँ तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ किन हाम्रो समृद्धि हुन सकेन किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन किन हाम्रो देश समावेशी हुन सकेन किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर स्वीकार गर्न सकेनौँ तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो त्यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाब तपाईँ आफैले पाउनुहुनेछ हामीले गरेनौँ मलाई त लाग्छ नेपाल बनेन किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै हामीले बनाउन सुरु नै गरेनौँ